नमस्कार तपाईँहरू सम्पूर्ण साथीहरूलाई। आजदेखि कुथेली भुखरी स्माल हाइड्रो पावर कम्पनीको आइपिओ बिक्री खुल्ला भएको छ। यस कम्पनीको आइपिओको कसले भर्न पाउँछ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, आइपिओ परेपछि कतिमा बेच्ने, पहिलो कारोबार कतिमा हुनेछ, यी सम्पूर्ण कुराको जानकारी म तपाईँहरूलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब हामीले भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको कुथेली बुखरी स्माल हाइड्रो पावरले 2068 साल 4/26 नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भई 2071 साल 10/14 पब्लिक लिमिटेडको रूपमा परिणत भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 रहेको छ भने यसको जलविद्युत उत्पादन केन्द्र भनेको दोलखा जिल्ला भीमेश्वर नगरपालिकामा रहेको छ। यस कम्पनीको राम्रो पक्ष भनेको अलिकति सानो रहेको छ हाइड्रो पावर र सानो पुँजीमा बनेको हाइड्रो पावर हो। यस कम्पनीले व्यापारिक विद्युत उत्पादन गरिसकेको कम्पनी हो र उत्पादन क्षमता भनेको 998 किलोवाट रहेको छ, अर्थात् 1 मेगावाटभन्दा पनि थोरै रहेको छ। र 1 मेगावाटभन्दा थोरै रहनु भनेको व्यापार विद्युत प्राधिकरणलाई यसले जलविद्युतको प्रोजेक्ट बुझाउनु पर्दैन। यसको राम्रो पक्ष त यही नै हो। यस कम्पनीको अधिकृत पुँजी भनेको जम्मा 12,18,67,500 रुपियाँ रहेको छ भने जारी पुँजी पनि 12,18,67,500 रुपियाँ मात्रै रहेको छ, अर्थात् सानो पुँजीको सानो क्यापिटल भएको कम्पनी हो। यस कम्पनीको चुक्ता पुँजी पनि आइपिओ बिक्री गरिसके पछाडि 12,18,67,500 रुपियाँ मात्र पुग्नेछ। यसलाई हामीले ठिकै भन्न सक्छौँ र यस कम्पनीको आइपिओ बिक्रीपछि संस्थापकहरूको सेयर स्वामित्व भनेको 80% रहनेछ भने सर्वसाधारणतर्फ यस कम्पनीको सेयर स्वामित्व 10% हुनेछ। त्यसै गरी स्थानीय बासिन्दाको यस कम्पनीमा सेयर स्वामित्व भनेको 10% रहनेछ। यस कम्पनीको सबैभन्दा बढी सेयर स्वामित्व रहने भनेको सन्तोष प्रसाद मैनालीसँग 66,356 किता सेयर स्वामित्व रहेको छ संस्थापक सेयर धनीमध्ये। त्यसै गरी मोहन विक्रम कार्कीसँग 1,07,000 किता सेयर स्वामित्व रहेको देखिन्छ भने कुमार खरेलसँग यस कम्पनीमा 1,01,230 किता सेयर स्वामित्व रहेको देख्न सकिन्छ। र कम्पनीको अब हामीले वित्तीय अवस्था हेरौँ। यस कम्पनीको आर्थिक वर्ष 2076-77 सालमा प्रति सेयर नेट अर्थात् बुक भ्यालु भनेको 134.22 रुपियाँ रहेको थियो र धेरै राम्रो रहेको हामीले देख्न सक्छौँ। र इपिएस भनेको यस कम्पनीको त्यति बेला 16.28 रुपियाँ रहेको थियो, अर्थात् तपाईँको एक किता सेयरले 16.28 रुपियाँ कमाउने त्यति बेला नै देखिँदो रहेछ र कम्पनी त्यति बेलादेखि नै नाफामा गएको हामीले देख्न सक्छौँ। र आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 140.32 रुपियाँ पुगेको देखिन्छ, अर्थात् कम्पनीले बढाएर लगेको देखिन्छ भने यस कम्पनीको इपिएस भनेको 12.86 रुपियाँ रहेको देखिन्छ। त्यो पनि राम्रै रहेको हामीले देख्न सक्छौँ र कम्पनी राम्रो नाफामा रहेको छ। आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा कम्पनीले बुक भ्यालु अझै बढाएर 159.67 रुपियाँ पुर्याएको छ भने कम्पनी नाफामा गएको छ। त्यसै गरी इपिएस 19.74 रुपियाँ रहेको हामीले देख्न सक्छौँ र यसमा पनि हामीले प्रति सेयर आम्दानी कम्पनीको राम्रै रहेको देख्न सक्छौँ, अर्थात् एक किता सेयरले अहिले कम्पनीले 19.74 रुपियाँ कमाउने रहेको छ भनेपछि कम्पनी धेरै राम्रो भनेर तपाईँले बुझ्नु पर्यो। र हाइड्रो पावर कम्पनीहरू प्राय घाटामा रहेका कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको अवस्थामा यो चाहिँ धेरै नाफामा गएको कम्पनी हामीले देख्न सक्छौँ र कम्पनीले तपाईँलाई दिन चाह्यो भने अहिले नै 12.36% बोनस दिन सक्ने कम्पनीको क्षमता रहेको हामीले देख्न सक्छौँ। र आर्थिक वर्ष 2081-82 कम्पनीले बुक भ्यालु भनेको 195 रुपियाँ पुर्याउने कम्पनीको लक्ष्य रहेको छ भने इपिएस भनेको 17 रुपियाँ पुर्याउने कम्पनीको लक्ष्य देखिन्छ र प्रतिफल पनि तपाईँलाई राम्रै दिन सक्ने कम्पनीको अवस्था रहेको छ। यस कम्पनीको उत्पादन क्षमता भनेको 968 किलोवाट रहेको छ भने आयोजनाको कुल लागत खर्च भनेको 24,75,57,331 रहेको छ, अर्थात् प्रति मेगावाट लागत खर्च भनेको 24,80,53,437 रुपियाँ रहेको छ। यसलाई ठिकै भन्न सकिन्छ र कुनै पनि हाइड्रो पावर कम्पनी तपाईँले सेकेन्डरी मार्केटमा किन्दाका लागि सबैभन्दा पहिला तपाईँले हेर्ने इन्डिकेटर भनेको प्रति मेगावाट लागत खर्च कतिमा भनेको छ।
यदि कुनै पनि हाइड्रोपावर कम्पनीहरु प्रति मेगावाट लागत खर्च 20 करोड भन्दा तल बनेको छ भने त्यस्तो हाइड्रोपावर कम्पनीमा तपाईले लगानी गर्दा उचित हुन्छ, किन भन्दा त्यस्ता कम्पनीहरुले राम्रो रिटर्न दिन सक्छन् र 20 करोड भन्दा माथि र 25 करोड भन्दा तल बनेका हाइड्रोपावरहरुलाई ठिकै भन्न सकिन्छ भने प्रति मेगावाट लागत खर्च 25 करोड भन्दा माथि बनेका हाइड्रोपावरहरु तपाईले किन्नु उचित हुँदैन। यो सेकेन्डरी मार्केटमा पनि तपाईले यो सम्झनु पर्ने कुरा रह्यो र यी कम्पनीहरुको उत्पादन बाँकी रहने अवधि भनेको हुँदैन, किन भन्दा नेपाल विद्युत प्राधिकरणले फिर्ता लिने अवस्था हुँदैन 1 मेगावाट भन्दा तलको हाइड्रोपावर प्रोजेक्टहरूलाई। यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि भनेको 9.37 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 20.10 वर्ष रहेको छ। अर्थात् डिस्काउन्टमा लगानी फिर्ता हुने भनेको यस कम्पनीले लगानी गरेको ब्याजसहितको रकम फिर्ता हुन यस कम्पनीको 20.10 वर्ष लाग्ने रहेछ भनेपछि अलिकति धेरै नै हो त्यो पनि। यो पनि जति कम भयो त्यति नै राम्रो हामीले देख्न सक्छौँ र कम्पनीको वित्तीय अवस्था त्यस्तो धेरै नराम्रो छैन, कम्पनीको राम्रो रहेको हामीले देख्न सक्छौँ। त्यो भएर पनि तपाईँले निर्धक्क साथ भर्नु होला। यदि तपाईँलाई यस कम्पनीको आइपिओ पऱ्यो भने बेच्न चाहिँ हतार नगर्नु होला, किन भन्दा आइपिओ बेच्न हतार गर्नुपर्ने खालको यस कम्पनीको आइपिओ देखिँदैन, राम्रो रहेको छ वित्तीय रिपोर्ट पनि। यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 159.67 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 479 रुपियाँमा हुनेछ। अर्थात् यस कम्पनीको आइपिओ माथिल्लो रेन्जमा भयो भने तपाईँले एकै दिन राम्रो कमाउन सक्नुहुनेछ र कम्पनीको अवस्था धेरै राम्रो नै भएको हुनाले गर्दा र सप्लाई एकदमै कम हुने भएको कारणले गर्दा तपाईँले प्रतिकित्ता 600 आसपासको टार्गेट राख्न सक्नुहुन्छ। प्रतिकित्ता 500 त यस कम्पनीको आइपिओ अहिलेको बेरिस बजारमा पनि पुग्न सक्छ। अर्थात् तपाईँले 1000 किनेको यस कम्पनीले 5000 त तपाईँको राम्रोसँग कमाउनै सक्छ र तपाईँले अलिकति लङ टर्मलाई राख्दा पनि खासै फरक पर्दैन। यस्तो कम्पनीहरू हामीले लङ टर्मका लागि पनि राख्न सक्छौँ र मेरो विचारमा भने हाइड्रोपावरको अलिकति माथिल्लो रेन्जमा पुगेपछि फालेर नाफा बुक गर्न सक्नुपर्छ जस्तो लाग्छ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारको लागि आइपिओ निष्कासन गर्न लागेको हो अहिले र स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा आइपिओ बिक्री बाँडफाँड गरिसकेपछि यस कम्पनीले लगत्तै सर्वसाधारण अर्थात् तपाईँहरू सबैजनाले भर्न मिल्ने गरी आइपिओ ल्याउनेछ। यस कम्पनीले स्थानीय बासिन्दाका लागि दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 9 को यदि तपाईँ बासिन्दा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सबैजनाले भर्न पाउनुहुनेछ। त्यसै गरी दोलखा जिल्लाकै भीमेश्वर नगरपालिका वडा नम्बर 1 को तपाईँ बासिन्दा हुनुहुन्छ भने पनि सबैजनाले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ र सेयर सङ्ख्या भनेको यस कम्पनीले स्थानीय बासिन्दाका लागि 121,868 कित्ता छुट्याएको छ भने यस कम्पनीको भने यस कम्पनीले 1,21,86,008 रुपियाँ बराबरको स्थानीय बासिन्दालाई आइपिओ बिक्री खुल्ला गरेको हो। यदि यस कम्पनीको स्थानीय बासिन्दाहरूले 6,093 जनाले आइपिओ भरे भने 20 कित्ता पर्ने सम्भावना रहन्छ र स्थानीय बासिन्दाहरूले कति भर्छन् त्यही अनुसार हामीले अनुमान गर्न सक्छौँ र स्थानीय बासिन्दाहरू अलिकति कमले भरेको अवस्थामा तपाईँलाई त्यही 40-50 कित्ता हारारी पर्न सक्छ र तपाईँले यस कम्पनीको यदि स्थानीय बासिन्दा हुनुहुन्छ भने 50 कित्ता जति भर्नु होला र थोरैजनाले भरे भने अलि बढी पर्ने सम्भावना भयो र 6,093 जनाले त भर्न सक्यो भने 20 कित्ता पर्ने भयो, त्योभन्दा बढीले भर्यो भने त अलि कम पनि पर्ने सम्भावना भयो। त्यो भएको कारणले गर्दा तपाईँले 50 कित्ता हारारी भर्नु थोरैले पऱ्यो भने र थोरैजनाले भरेको अवस्थामा तपाईँलाई पर्ने सम्भावना रहन्छ र अहिले हाइड्रोपावर कम्पनीको आइपिओ हेर्ने हो भने स्थानीय बासिन्दाहरूले भरेको देखिँदैन धेरै कम्पनीहरूको। त्यो अलिकति 3 वर्षसम्म होल्ड गर्नुपर्ने हुन्छ स्थानीय बासिन्दाहरूले, त्यो भएको कारणले गर्दा नभरेको हुनसक्छ। तर यो कम्पनीको तपाईँले 3 वर्षसम्म होल्ड गर्दा पनि घाटा हुँदैन, त्यो भएर तपाईँले ढुक्कसँग भर्नु होला। पैसा भए अलिकति बढी भर्दा पनि हुन्छ, केही फरक पर्दैन, पैसा फिर्ता हुन्छ, तपाईँहरू डराउनु पर्दैन। यस कम्पनीको आइपिओ बिक्री भनेको जेठ 19 गतेदेखि असार 1 गतेसम्म तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ भने भर्न सक्नुहुनेछ, अर्थात् आजदेखि असार 1 गतेसम्म भर्न सक्नुहुनेछ। यदि तपाईँ आइपिओ बिक्री भएन भने असार 1 गतेसम्म 17 गतेसम्म असार भर्न सकिनेछ स्थानीय बासिन्दाले भने। यस कम्पनीले वैदेशिक कोटाको लागि 12,186 कित्ता छुट्याएको छ र वैदेशिक कोटामा आइपिओ पर्ने भनेको जम्मा एकदमै थोरैजनालाई पर्नेछ, 1,218 जनालाई। 10 कित्ताको दरले आइपिओ पर्नेछ भने त्यसभन्दा बढी 20 कित्ता जस्तो भर्नेलाई 1 कित्ता थप गरी 11 कित्ता गरी 6 जनालाई आइपिओ 11 कित्ता पर्नेछ भनेपछि यसमा त धेरैजनाको हात खाली हुनेछ। वैदेशिक कोटाबाट अहिले भर्नेहरूको सिनारी हेर्ने हो भने 17-18 हजार जनाले भरेको अवस्था रहेको छ। त्यो भएपछि तपाईँले 10 कित्ता मात्र आवेदन दिँदा पनि फरक पर्दैन, धेरै दिन परेन वैदेशिक कोटामा भर्दै हुनुहुन्छ भने।
र आइपिओ बिक्री वैदेशिक कोटावालाले भर्ने भनेको आज 19 गतेदेखि असार 1 गतेसम्म तपाईँले भरिसक्नु पर्नेछ र पहिलो दिन नै ओभर सब्सक्राइब हुने सम्भावना देखिन्छ वैदेशिक कोटामा त्यो भएर तपाईँले भरिहाल्नु होला र आइपिओ परेन भनेर कुनै पनि छोड्ने काम चाहिँ तपाईँहरूले नगर्नु होला आइपिओ भनेको सधैँ नपर्न पनि सक्छ र कहिलेकाहीँ पर्ने सम्भावना भएको हुँदाखेरि तपाईँले भर्न भने छोड्नु हुँदैन र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्दैन र तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्दयका साथ सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।